यतिखेर म ललितपुर चौबिस स्थित धापाखेल स्वास्थ्य चौकीमा छु बैसठी सालमा बनेको यस स्वास्थ्य चौकीको भवन पनि भूकम्पीय जोखिमको दृष्टिले संवेदनशील छ यस स्वास्थ्य चौकीमा दैनिक बिसदेखि तिसजना बिरामीहरू उपचारका लागि आउँछन् तर भूकम्पीय जोखिमका दृष्टिकोणले संवेदनशील छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि त्रासमा काम गर्नु परेको यहाँको कर्मचारी बताउँछन् अब यहाँको बाध्यता हो हामीले सेवा दिनु पऱ्यो अब सेवा दिने क्रममा जोखिम त्यो त थाहा छ हामीलाई जोखिमी छ अब ठाउँ हो त्यो भन्दा बाहिर दिन सेवा दिने ठाउँ छैन त्यस कारणले गर्दा अब एकतिर जोखिम छ अर्कोतिर सेवा दिनुपर्ने हाम्रो बाध्यता छ अब जोखिम जतिखेर अब जोखिम पतिखेर हुन्छ के हुन्छ त्यो त थाहा हुँदैन अब हामी चाहिँ त्यो एउटा मनमा चाहिँ भित्र अब त्यो बहत्तर सालको भूकम्प हामीले चाहिँ त्यो थाहा पाइसक्यो हुनाले फेरि कतै त्यस्तै ते आयो भने त्यो अवस्थाहरू सृजना हुँदाखेरि केही हुने त्यो मनमा चाहिँ त्रास चाहिँ भइराखेको हुन्छ क्या यो मात्र नभएर तेह्रवटा अस्पताल तथा स्वास्थ्य चौकी भूकम्पीय जोखिमको दृष्टिकोणले संवेदनशील रहेको अध्ययनले देखाएको छ यिनीहरूको पुननिर्माणका लागि अडतिस करोड चौहत्तर लाख लाग्छ स्वास्थ्य मन्त्रालय भने पहिला निर्माण भएकाले यस्तो समस्या देखिएको बताउँछ मेन कुरा चाहिँ स्वास्थ्य मन्त्रालयबाटै सुरु भएर सहरी विकास मन्त्रालय हुँदै भने नेपाल सरकारले चाहिँ नयाँ संरचनाहरू बनाउने हो त्यसले गर्दा हाम्रो नोटिसमा आइसकेका कुराहरू र हामीलाई चाहिँ विभिन्न माध्यमबाट पुरानो भइसकेको जीर्ण भइसकेको भनेर चाहिँ लिस्टमा परिसकेकाहरूलाई बिस्तारै नयाँ बनाउँदै जाने चाहिँ स्वास्थ्य मन्त्रालयको चाहिँ कार्यक्रम छ